रहस्यभित्रको रहस्य कसले गराएको थियो दरबार हत्याकाण्ड। दरबार हत्याकाण्डको कडीलाई एकपछि अर्को जोडेर सत्यको नजिक पुग्ने प्रयत्न गर्दा विदेशी गुप्तचर एजेन्सी, भारतीय गुप्तचर संस्था र अमेरिकी गुप्तचर संस्था CIA को जोइन्ट अपरेसन थियो भन्ने निष्कर्षमा पुग्न सकिन्छ। राजा वीरेन्द्रको वंश विनाश नगरेसम्म नेपालबाट राज संस्था फ्याक्न नसक्ने र हिन्दू अधिराज्य हटाउन नसक्ने भूराजनीतिकै कारण यो हत्याकाण्ड गराइएको थियो भन्ने कुरा पछिल्ला नेपालका राजनैतिक घटनाक्रम र विदेशी हस्तक्षेपले प्रष्ट हुन्छ। रहस्यमय ढङ्गबाट 25,000 सेनाको सुरक्षा घेराभित्र गराइएको यो हत्याकाण्ड पछाडि आखिर कसको हात थियो र किन हत्या नै गराउनु पर्यो भन्ने जिज्ञासा आज पनि जनमानसमा त्यतिकै ताजा र स्मरणीय छ। दरबार हत्याकाण्ड नजिकबाटै देख्ने प्रत्यक्षदर्शीहरूले हत्याकाण्ड तत्कालीन युवराज दिपेन्द्रले नै गरेको बताउँछन्। तर तत्कालीन युवराज दिपेन्द्रले आफ्नो आमा बाबु सहित सम्पूर्ण परिवार नै नाश हुने गरी हत्याकाण्ड किन गरे? भारतीय गुप्तचर संस्था र CID को एक तालिम प्राप्त दस्ताबाट दरबार हत्याकाण्डमा निकट स्रोत बताउँछ। दिपेन्द्रलाई प्रेम जालमा फसाएर उत्तेजित औषधिको सेवन गराएर र CID हत्याकाण्ड गराएको राजदरबारमा काम गरेका अधिकारीहरू बताउँछन्। यसमा तत्कालीन शाही नेपाली सेनाका प्रधान सेनापति प्रज्वल शमशेर राणा, तत्कालीन सैनिक सचिव विवेक विक्रम शाह, ADC राजु कार्की र गजेन्द्र बोहराको प्रत्यक्ष संलग्नता रहेको हुन सक्छ। उल्लेखित व्यक्तिहरूको कुनै न कुनै रूपले विदेशी गुप्तचर एजेन्सीहरूसँग प्रत्यक्ष अप्रत्यक्ष संलग्नता रहेको अनुमान लगाउन सकिन्छ। तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर राणाले त दरबार हत्याकाण्ड हुँदा दरबारको सुरक्षा सेनाको नभएको गैर जिम्मेवार जवाफ दिनुले दरबारको सुरक्षा जिम्मा कसको थियो भन्ने प्रश्न उब्जिएको छ। यसको सूक्ष्म अनुसन्धान आजसम्म हुन नसक्नु आफैमा आश्चर्यजनक हो। मुलुकमा गणतन्त्र आयो, राजनैतिक दलका नेताहरू प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म भइसके, संविधान निर्माण भइसक्यो, राज संस्थाको अन्त्य भइसक्यो, त्यही पनि आखिर किन दरबार हत्याकाण्डको छानबिन हुँदैन? अमेरिकी गुप्तचर संस्था CIA कार्टर फाउन्डेसनको नाममा 25 वर्षदेखि ज्ञानेश्वरमा कार्यरत थियो। त्यसमा कोभर्टमा काम गरिरहेका थिए तत्कालीन सैनिक सचिव विवेक विक्रम शाह, जसले दरबारका सम्पूर्ण सूचना कार्टर फाउन्डेसन मार्फत CIA लाई बुझाउँथे। त्यसैको सुइको पाएर पछिल्लो क्रममा तत्कालीन राजा ज्ञानेन्द्रले उनलाई हटाएका स्रोतहरू बताउँछन्। राजदरबारका हत्याकाण्डलाई खोतल्दै जाने हो भने अझै थुप्रै रहस्यहरू फेला पर्दै जानेछ। तर गणतान्त्रिक सरकारले दरबार हत्याकाण्डको निष्पक्ष छानबिन नगरेर वीरेन्द्रको परिवारमाथि अन्याय गरिरहेको छ। पूर्व राजा ज्ञानेन्द्र र पारसमाथि हत्याको आरोप थोपार्ने र राज संस्थालाई कमजोर बनाउन प्रोपगान्डा गर्ने काम तत्कालीन विद्रोही माओवादी र एमाले गरेकै हो त। आज सत्ताको साँचोदेखि सेना, प्रहरी, प्रशासन र सम्पूर्ण शक्ति आफ्नो हातमा हुँदा पनि किन छानबिन गर्न सक्दैन? राजा ज्ञानेन्द्र त सामान्य नागरिक सरह जीवन बिताइरहेका छन्। उनले त्यो घटना घटाएका हुन् भने छानबिन गरे हुन्छ सक्छ? त्यो ताकत र हिम्मत राजनैतिक दलहरूसँग छ। प्रोपोगान्डा र भ्रमको खेती गरेर आफ्नो स्वार्थ सिद्ध गर्न दरबार हत्याकाण्डको दोष अर्काको थाप्लोमा हारेर गैर जिम्मेवार भएर बस्न मिल्छ कि मिल्दैन? दरबार हत्याकाण्डको योजनाकारहरूको साक्षी मध्ये एउटा प्रचण्ड पनि थिए। दरबारमा ठुलै घटना घट्दैछ भन्ने जानकारी उनलाई पहिले नै कसैले दिएको थियो। त्यसैले उनी राज संस्था फ्याक्न र गणतन्त्र ल्याउन सफल हुने कुरामा ढुक्क भएको विज्ञहरू बताउँछन्। आखिर भयो पनि दरबार हत्याकाण्ड एउटा सुनियोजित राजनैतिक षड्यन्त्रमा आधारित हत्या थियो त। राजदरबार हत्याकाण्ड सम्बन्धी उच्च स्तरीय छानबिन आयोगले हत्यामा दिपेन्द्रको संलग्नता रहेको प्रतिवेदन सरकारलाई बुझाए पनि यसको पछाडि कुन कुन तत्त्वले भूमिका निर्वाह गर्यो, हत्या गर्नुको पछाडि के कारण थिए भन्ने प्रतिवेदनमा खुलाइएको छैन। हचुवाको भरमा प्रतिवेदन तयार पारेर बुझाइएको छ। तर दिपेन्द्र एक्लैले यत्रो ठुलो हत्या नसाको सुरमा गर्न नसक्ने अपराध विश्लेषकहरूको भनाइ छ। दरबार हत्याकाण्डमा CIA र का तालिम प्राप्त
दस्ता सेनाको सैन्य पोसाकमा दरबारभित्र पसेर हत्याकाण्ड रचेको खुलासा गर्नेहरू पनि छन्। सबैभन्दा आश्चर्यको कुरा के छ भने दरबारको सुरक्षाका लागि जडित नाइट भिजन सीसीटीभी क्यामेरा र त्यसले रेकर्ड गरेको तथ्य समेतलाई गायब गरिएको आशंका बढाएको छ। दरबार हत्याकाण्ड गर्नु अघि सीआईएले महाराजगञ्ज शिक्षण अस्पताल नजिक र रहले लैनचौरमा जासुसी उपकरण सहितको अखडा स्थापना गरेको थियो। होटेल मल्लमा अमेरिका हिमालयन फाउन्डेसनका नाममा सीआईएका अधिकारीहरू मोनिटरिङ गरेर बसेका थिए। नेपाल मामिला सम्बन्धी चिनिया विशेषज्ञ प्रोफेसर वाङका अनुसार यो हत्या राजनैतिक षड्यन्त्रबाट सीआईए र रहले मञ्चन गरेको एउटा ठूलो राजनैतिक षड्यन्त्र हो। जुन तत्त्वले एमालेका तत्कालीन महासचिव मदन भण्डारीको हत्या गराएको थियो त्यही तत्त्वले राजा वीरेन्द्रको वंशविनाश गरेको हो। यसमा केपी ओली, विद्या भण्डारी र माधव नेपालको रहस्यमय मौनता देखिन्छ। उनी थप्छन्, आखिर किन भयो त हत्याकाण्ड? हत्याकाण्डको बारेमा अनेकौं प्रचार आज पनि निरन्तर सुन्न पाइन्छ, तर यकिन आधिकारिक जवाब आम नागरिकले आज पनि पाएका छैनन्। नेपालको राजनीतिक र अर्थतन्त्रमा विदेशी हस्तक्षेप अनवरत रूपमा रहँदै आएको छ। खास गरी भारत, अमेरिका, चीनको स्वार्थ नेपाल मामिलामा सधैँ जोडिने गरेको छ। अन्तर्राष्ट्रिय जासुसी क्रियाकलाप पनि केही समयदेखि नेपालको मामिलामा गाँसिएर आएको छ। खास गरी नेपाल सैन्य सामरिक महत्त्वको स्थान भएकोले पनि अन्तर्राष्ट्रिय शक्तिहरूको आँखा नेपालमाथि पहिलेदेखि नै गाडिए पनि राज संस्थाले विदेशी चलखेलमा हस्तक्षेप गरेकै कारण विदेशीहरूको लागि नेपालको राज संस्था बाधक बनेकै कारण यसलाई जरेदेखि नै उखिलेर फ्याँक्न दरबार हत्याकाण्ड, माओवादी जनयुद्ध, 2062 सालदेखि 2063 सालसम्मको जनआन्दोलन होस् वा षड्यन्त्रमूलक ढङ्गले राज संस्था फ्याँक्नु, अमेरिका र पश्चिमी मुलुकहरूको स्वार्थ नेपाललाई सैन्य अखडा बनाउन, यहाँ अस्थिरता फैलाएर चीन टुक्र्याउने सैन्य रणनीति रहँदै आएको एक परराष्ट्रविदले बताए। भारत नेपालको सुरक्षा, जलस्रोत, उद्योग, रणनीति, अर्थतन्त्र, व्यापारमा आफ्नो पकड कायम राख्न पहिलेदेखि नै चाहन्छ। चीन पनि आफ्नो सुरक्षाको लागि अमेरिका र भारतका कारण तिब्बत मामिलामा सतहमा देखिन थालेको छ। जहाँसम्म राजपरिवारको हत्याकाण्डको सवाल छ त्यो षड्यन्त्र 2007 सालदेखिकै निरन्तरता हो। नेपाली काङ्ग्रेसलाई प्रयोग गरी 2028 सालमा राजा महेन्द्रको जनकपुरमा हत्या गर्ने प्रयास भएको थियो। त्यसपछि पनि राजा महेन्द्रलाई विष सेवन गराएर राजाहरूको हत्या गर्ने षड्यन्त्र नगरेकै होइन, तर यो घटनालाई तत्कालीन अवस्थामा दुवाइयो। पछि 2032 सालमा विराटनगरमा राजा वीरेन्द्रमाथि बम प्रहार गरी हत्याको प्रयास गरियो। त्यसवखत पनि राजनैतिक दलहरू कुनै न कुनै विदेशी शक्तिबाट परिचालित थिए जो विद्यमान कायम छ। त्यसैको निरन्तरताको कडी दरबार हत्याकाण्ड राज संस्था फ्याँक्नका लागि गरिएको दरबारीयहरूको आङ्कल अझै पनि कायमै छ। हत्याकाण्डको मुख्य कडी नेपालको राजपरिवार र तत्कालीन भारतीय संस्थापक पक्ष गान्धी परिवारसँग पहिलेदेखि नै खटपट भएका कारण उल्लेखित घटनाहरू भएको जानकारीहरूको दाबी छ। राजा वीरेन्द्रको हत्याको योजना 2044 सालमै भारतको साउथ ब्लकमा रहले बनाउँदै आएको थियो। दरबार हत्याकाण्डको वास्तविकतालाई खोतल्ने हो भने इतिहासका घटनाक्रमसँग जोडेर हेर्नुपर्छ। 2045 सालमा भारतका तत्कालीन प्रधानमन्त्री राजीव गान्धी र सोनिया गान्धी नेपाल भ्रमण आउँदा पशुपति दर्शनको इच्छा व्यक्त गरे। राजीव गान्धी मुस्लिम र सोनिया क्रिस्चियन भएका कारण हिन्दूलाई मात्र प्रवेश दिने पशुपतिनाथमा प्रवेश पाउन गान्धीले भारतीय दूतावास मार्फत दरबारमा कुरा राख्दा पशुपति हिन्दूहरूको लागि मात्र भएकोले मूल भट्टलाई सोधेर मात्र गर्नु भनेको हुकुम राजा वीरेन्द्रबाट भएको थियो। मूल भट्टले पनि राजीव र सोनियालाई दर्शन गर्न नमिल्ने जवाफ दिएपछि राजीव गान्धी र राजा वीरेन्द्रबीच कूटनैतिक र व्यक्तिगत रूपमा तिक्तता छाएको थियो। यो व्यक्तिगत टकराव सार्क शिखर सम्मेलन पाकिस्तानमा सतहकै देखियो। यो टकराव यसरी बढ्यो कि भारतले नेपाललाई वाणिज्य सन्धि नवीकरण नगरेर नाकाबन्दी गर्यो। फलस्वरूप नेपालमा प्रतिबन्धित राजनैतिक दलहरूलाई भारतीय गुप्तचर संस्था र मार्फत राज संस्था विरुद्ध उपयोग गर्दै 2046 सालको जनआन्दोलनको उठान गरियो। तर राज संस्था हटाउने प्रयास भयो। तत्कालीन अवस्थामा शाही नेपाली सेना राजाप्रति वफादार भएको कारण असफल भयो। पछिल्लो समय तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर राणालाई सीआईएले खरिद गरेका कारण दरबार हत्याकाण्ड भयो भने
दरबार हत्याकाण्डपछि रूपमांगत कटुवाललाई रअले किनेका कारण राजा ज्ञानेन्द्रलाई साथ नदिएका कारण राज संस्था समाप्त पारियो। राजा वीरेन्द्रले भारतसँग झुक्नुभन्दा जनतासँग झुक्नु ठिक सम्झेर प्रजातन्त्रको घोषणा गर्नु नै नेपालमा अस्थिर राजनीति, असुरक्षा र चौतर्फी घेराबन्दी सुरु भयो। प्रजातन्त्रको नाममा राजनैतिक दल र नेताहरू बदनाम हुँदै जानु, राजा वीरेन्द्र लोकप्रिय हुनु गान्धी परिवारका लागि टाउको दुखाइ बन्दै गएको थियो। उता छिमेकी मुलुक श्रीलङ्कामा राजीव गान्धीले भारतीय सेना प्रवेश गराएर तमिलहरूको हत्या गराइरहेका थिए। तमिलहरू त्यसको बदला लिन चाहन्थे। 2045 साल अन्तिममा तमिलहरूले गान्धीको आत्मघाती बम प्रयोग गरेर हत्या गरे। हत्याको छानबिनमा लागेको भारतीय गुप्तचर संस्था रअले जैन आयोग गठन गरेर छानबिन सुरु गर्यो। जैन आयोगले राजा वीरेन्द्र र राजीव गान्धी बीच बिग्रिएको सम्बन्धलाई लिएर रानी ऐश्वर्या मार्फत आफ्ना भाइ उदय शमशेर राणा मार्फत लिट्टेका नेता प्रभाकरणलाई गान्धी हत्याका लागि 4 अर्ब रकम खर्च गरेको रिपोर्ट बुझायो। रको उक्त रिपोर्ट प्राप्त भएपछि सोनिया गान्धी आक्रोशित भई अमेरिकी गुप्तचर संस्था CIA सँग मिलेर रको ज्वाइन्ट अपरेसनमा वीरेन्द्रको परिवार समाप्त गर्ने जिम्मा दिइन्। उक्त बखत आलोक जोशी रका नेपाल स्टेसन चिफ थिए। उक्त गुप्तचरी अपरेसनको नाम अपरेसन वाच राखियो। यसको सुइको चिनिया गुप्तचर अधिकारीहरूले बहाओ सम्मेलनमा राजा वीरेन्द्रलाई दिएका थिए, तर वीरेन्द्रले दरबारभित्र 25,000 फौजको बीचमा कसरी गराउन सक्छ? सेना आफूप्रति वफादार रहेको विश्वास गरे। त्यही पशुपति शमशेर राणाकी छोरी दिव्यानीलाई रअले प्रयोग गर्ला र यत्रो घटना होला भन्ने कल्पना समेत गरेका थिएनन् वीरेन्द्रले। प्रयोगभित्रको प्रयोग, कडा सैनिक सुरक्षा घेराभित्र राजपरिवारको हत्या गर्नु सामान्य कुरा थिएन। त्यसैले विदेशी गुप्तचर संस्था CIA र रअले इन्टेलिजेन्स अपरेसन चलाउन दरबारभित्र परिवारकै सदस्यलाई उपयोगको नीति अपनाउन थालेको राजनीतिक विशेषज्ञहरू बताउँछन्, जसमा अविवाहित दिपेन्द्रलाई मोहरा बनाइयो। पशुपति शमशेर राणा भारत ग्वालियर महारानीका ज्वाइँ हुन्। उनकी छोरी दिव्यानी राणालाई दिपेन्द्रलाई प्रेम जालमा फसाउन लगाएर राजा वीरेन्द्र र रानी ऐश्वर्या विरुद्ध उक्साउन श्रीमती उषा राजेले पनि थालिन्। त्यति मात्र नभई अघोषित विवाह नै दिपेन्द्रसँग गराइएको बताइन्छ। यो खेल यता खतरनाक तरिकाले खेलियो कि दिपेन्द्रलाई उम्किन समेत ठाउँ नराखे विदेशी गुप्तचरहरूले आइमाईको प्रयोग गरे दिपेन्द्रलाई राजा हुने ख्वाब देखाएर फसाउन थालियो। प्रेममा पागल भइसकेका दिपेन्द्रलाई उत्तेजित नसाको औषधि खुवाउन थालिसकेको थियो। यसमा दिपेन्द्रका ADC राजु कार्कीले साथ दिइसकेको बताइन्छ। दरबार त्यसवखत दिपेन्द्रभन्दा 4 वर्ष जेठी दिव्यानी, त्यो पनि श्री 3 का खलकसँग विवाह गर्न दिने पक्षमा थिएन। अत्याधिक रक्सी सेवन, लागु औषधि, हिरोइन र चरेसको कुलतमा परिसकेका दिपेन्द्रमा दिव्यानीसँग विवाह नहुने भन्ने कारण डिप्रेसनमा थिए। त्यही डिप्रेसनको फाइदा विदेशी गुप्तचर एजेन्सीहरूले उठाएको हो त, जसको परिणाम दरबार हत्याकाण्ड भएको भन्न मिल्ला। यो रहस्यमय विषय बनेको छ। दिपेन्द्र राजा भन्ने लालसामा ADC राजु कार्कीको कुपन्डोल स्थित निवास दिपेन्द्र र दिव्यानीका लागि खुल्ला छाडिएको बताइन्छ। ADC राजु कार्कीले के का लागि यस्ता क्रियाकलाप गर्दै आएका थिए, यो पनि खोजीको विषय बनेको छ। दरबार हत्याकाण्ड हुनु अघिको दिन उनी विदामा बसेर अमेरिका जाने तयारमा थिए। पछि उनी अमेरिका नै भासिए। परिवारभित्र दिव्यानीका कारण तनाव बढ्दै गएको थियो। तनावका कारण रानी ऐश्वर्याले दिपेन्द्रलाई दिव्यानीसँग विवाह गर्ने भए धीरेन्द्र जस्तै मुलुक छोडेर विदेश बस्नुपर्ने राजउत्तराधिकारीमा निराजनलाई घोषणा गर्ने शर्त राखेपछि दिपेन्द्र आमा ऐश्वर्यासँग आक्रोशित बन्न पुगे। यता भारतीय गुप्तचर दिव्यानी राणा दरबार प्रवेश गरिसकेकी थिइन्। यसको फाइदा उठाउँदै मिसन बाजको लागि कभर्ड अपरेसनमा बसेका रका अधिकारी शिवानन्द बाबाको नक्साल स्थित डेरामा पुर्याएर उत्तेजित औषधि दरबारभित्र पसेर खान बनियो। त्यसपछि मात्र होइन, तान्त्रिक वेशभूषामा बसेका शिवानन्दले एउटा बाजको नङ्ग्रा दिपेन्द्रको गालामा झुन्ड्याएर दिव्यानीसँग विवाह हुने ग्यारेन्टी दिए। यद्यपि सो नङ्ग्रामा माइक्रो ट्रान्समिसन जोइन गरी दरबार र दिपेन्द्रको सम्पूर्ण पारिवारिक गतिविधिलाई निगरानी गरेर बाहिर बसेकाहरूले दरबार हत्याकाण्डको योजना बनाइसकेको विज्ञहरू बताउँछन्। दिपेन्द्रलाई 2058 साल 19 गते साँझको कल डिटेल्समा दिव्यानीले आफू बिहे गर्न नसक्नेले के रानी बनाउँछौ भन्ने जस्ता शब्द प्रयोग गरेको सुनिन्छ। यसबाट दिपेन्द्रलाई राजा
वीरेन्द्र र रानी ईश्वरी विरुद्ध उचालिराखेको प्रश्न देखिन्छ। राज परिवारको सुरक्षा जिम्मा लिएर बसेको नेपाली सेनाका उच्च अधिकृत दरबारको एडिसी कार्यालय, सैनिक सचिवालय, सैनिक गुप्तचर दिपेन्द्र र दिव्यानीको प्रेम प्रसङ्गदेखि दरबारभित्रको कलह र बाहिरी तत्त्वले खेलिरहेको खबरप्रति बेखबर थिएन। तर जानबुझ विदेशी गुप्तचर एजेन्सीसँग शाही नेपाली सेनाका तत्कालीन उच्च अधिकारी र एडिसीहरू बिकिसकेका थिए भन्ने कुरालाई नकार्न सकिन्न। दरबार हत्याकाण्डमा भारतीय गुप्तचर संस्था र सिआइएको हात छ भन्ने कुरा अब नकार्ने ठाउँ छैन। अस्थिर राजनीति, कमजोर आर्थिक अवस्था, खुल्ला सिमाना, नाजुक सुरक्षा संयन्त्रका कारण नेपालमा अन्तर्राष्ट्रिय मुस्लिम आतंकवादी संगठन आइएस लाई भारत विरुद्ध र तिब्बती विद्रोहीहरूलाई चीन विरुद्ध दरबार हत्याकाण्ड पछाडिका 14 वर्षमा व्यापक सञ्जाल बनाएको बुझिन्छ। अझै पनि आम नेपालीहरूले तत्कालीन सभामुख तारानाथ राणाभाटले बुझाएको दरबार हत्याकाण्डको प्रतिवेदनमा चित्त बुझाउन सकेका छैनन्।